भोलि हुन गइरहेको शिक्षक सेवा आयोगको माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा त्यो चाहिँ इक्जाम सेन्टर कहाँ परेको छ त्यो म हजुरहरूलाई आज यो भिडियोमा देखाउन गइरहेको छु। त्यही भएर हजुरहरू च्यानललाई सब्सक्राइब गरेर अनि भिडियो अन्तिमसम्म हेर्नु होला कहाँ सेन्टर परेको छ। अनि सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला किनभने भोलि 1 बजेदेखि इक्जाम रहेको छ अनि सबैजनासम्म पुगोस्, कसैले सेन्टरको लागि चाहिँ गाह्रो नहोस् भनेर म यहाँ देखाउन गइरहेको छु। अनि सबभन्दा पहिले हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। अनि 1 नम्बरमा चाहिँ 250 जनाको लागि यहाँ रोल नम्बर हेर्न सक्नुहुन्छ 4313 अनि 6 वटा 0 1 देखि लिएर 4313 4 वटा 0 250 सम्म चाहिँ गोगराहा मावि विराटनगर कमा रहेको छ। त्यसै गरी म यहाँ प्रदेश कोशीको हो, यो म सबैलाई देखाइदिइरहेको छु। हजुरहरू चाहिँ यहाँबाट आफैले आफ्नो स्क्रिनसट लिएर अनि खोज्न सक्नुहुन्छ। अनि यो कार्तिक 22 गते दिउँसो 1 बजेदेखि इक्जाम हुन गइरहेको छ। अनि त्यसै गरी म बिस्तारै हजुरहरूलाई स्क्रोल गरिदिइरहेको छु, हजुरहरू यहाँदेखि हेर्नु होला। अनि त्यसै गरी यो चाहिँ मध्य प्रदेशको रहेको छ। यहाँ त्रिभुवन आदर्श मावि बिन्दीमा रहेको छ स्टार्टिङ। अनि यहाँ हजुरहरू सबैले हेर्नु होला आफ्नो आफ्नो। अनि सक्दो हजुरहरू भिडियो सेयर गरिदिनु होला आफ्नो साथीभाइहरूलाई जसले फर्म भरेको छ उनीहरूलाई कि आफ्नो सेन्टर चाहिँ खोजिराखोस् भनेर। अनि त्यसै गरी यो चाहिँ बागमती प्रदेशको रहेको छ। यसमा मैले सबै प्रदेशको हजुरहरूलाई देखाउने छु, त्यही भएर हजुरहरू सक्दो भिडियो सेयर गरिदिनु होला। अनि चाहिँ च्यानल सब्सक्राइब गरेर राख्नु होला, म सबै अपडेट दिइराख्ने छु हजुरहरूलाई। त्यसै गरी यहाँ गण्डकी प्रदेशको रहेको छ, हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। गण्डकी प्रदेशमा जम्मा चाहिँ 2934 जनाले फर्म भरेको रहेछ। त्यसै गरी यहाँ लुम्बिनी प्रदेशको रहेको छ। हजुरहरू भिडियो रोकी आफ्नो चाहिँ हेर्न सक्नुहुन्छ। अनि यो लुम्बिनी प्रदेशमा 6165 जनाले फर्म भरेको रहेछ। अनि त्यसै गरी यहाँ कर्णाली प्रदेशको रहेको छ, हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। अनि कर्णाली प्रदेशमा जम्मा चाहिँ 4103 जनाले फर्म भरेको रहेछ। त्यसै गरी यहाँ सुदूरपश्चिम प्रदेशको रहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। अनि परीक्षा सञ्चालन हुने जिल्ला भनेको कैलालीमा हुन्छ। अनि हजुरहरू यहाँ सबै हेर्नु होला कहाँ कसको सेन्टर रहेको छ। अनि यसमा चाहिँ 5149 जनाले चाहिँ फर्म भरेको रहेछ। अनि यस्तै अपडेटको लागि हजुरहरू चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, म सबै कुराको अपडेट दिनेछु हजुरहरूलाई। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद। अनि सक्दो हजुरहरू भिडियो सेयर गरिदिनु होला, सबै प्रदेशको रहेको छ।